सुने थापा र हामी हामी यहाँ सँगै छौ अहिले हैन र के हेर्नुस् त सूर्यमा सुने थापालाई झ्याम्मैमा बोट हालेर जिताइदिनु होला भनेर मैले अनुरोध गरेँ। सभाका उम्मेदवारलाई समय असाध्यै कम हुने, थपेडी एकदमै हुने, चटारो समयको चटारो निकै पर्ने अवस्था रहिआएको छ। समय एकदम थोरै छ, 64 वडामा पुग्नुपर्ने, त्यहाँका मतदाताहरूलाई भेट्नुपर्ने, मतदाताहरूसँग अन्तर्क्रिया गर्नुपर्ने, सल्लाह सुझाव लिनुपर्ने, मत माग्नुपर्ने, मत प्राप्त गर्नुपर्ने, चुनाव जित्नुपर्ने हाम्रो कार्यभार छ। त्यस हिसाबले पनि हामी चाहिँ निकै दौडधुपमा छौँ। तपाईँहरूलाई लाग्ला अलि चाहिँ समय लिएर अलिक ठुल्ठुला कार्यक्रम गर्दै हिँडेको भए हुन्थ्यो भन्ने खालको पनि तपाईँहरूलाई पर्न सक्छ। तर अहिले हामीलाई निर्वाचन आचार संहिताले पनि धेरै ठुला जमघटहरू गर्दै नहिँड्नका निम्ति निर्देशित गरेको छ। हाम्रो कार्यक्रममा उपस्थित सङ्ख्या पनि निर्वाचन आचार संहिता अनुगमन गर्ने निकायका निम्ति टाउको दुखाइको विषय बनिरहेको छ। हाम्रा विरोधीहरूले एमालेकोमा त निकै तामझाम उपस्थितिको निकै त्यो सङ्ख्या तोकिएको सङ्ख्याभन्दा धेरै हुन थाल्यो भन्ने खालको गुनासो गरेको स्थिति हामीले सुन्ने गरेका छौँ। हामीलाई लाग्छ जनसमुदायहरूको स्वाभाविक रूपमा आकर्षण नेकपा एमालेप्रति छ। गठबन्धनका धेरै पार्टी मिलेर एमालेलाई हराउँछौँ भन्ने जुन कोसिस गरेका छन् त्यो कोसिस व्यर्थ छ, निरर्थक छ र त्यो सफल हुन सक्दैन। यस हिसाबले पनि एमालेको जितलाई, एमालेको विजयलाई सुनिश्चित गर्ने गरी हामी चाहिँ अगाडि बढिरहेका छौँ। म तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू सबैलाई आग्रह गर्न चाहन्छु, 64 वडामा पुग्नुपर्ने कारणले म सबैका घर घरमा सबै टोलमा पुग्न सक्ने अवस्था छैन, मसँग त्यो समय छैन। त्यसको गुनाले यहाँहरू सबैले मेरा तर्फबाट पनि जनता समक्ष मतदातासँग भेटघाट गर्ने, मत माग्ने, एमालेको विजयलाई सुनिश्चित गर्न साँझ बिहान पदेर धारा पानी लिँदा, दाउरा खोज्दा अथवा गाईबस्तु चराउँदा जुनसुकै बेलामा पनि, स्कुलमा जाँदा वा स्कुलबाट फर्किँदा जुनसुकै अवस्थामा पनि नेकपा एमालेलाई विजयी गराउनुपर्छ भनेर कुरा गर्ने, वातावरण बनाउने, परिवेश निर्माण गर्ने काममा तपाईँहरू लागिदिनुहुनेछ। तपाईँहरूसँग फेरि दोहोऱ्याएर अर्को भेटघाट गर्न चुनाव अगाडि सम्भव छैन। चुनाव अगाडि जिल्लाका अरू 75% वडा बाँकी नै रहेको हुनाले ती ठाउँमा पुग्नुपर्ने त्यो अवस्थामा, त्यो बाध्यतामा हामी स्वाभाविक रूपमा छौँ। यो बाध्यतालाई बुझेर तपाईँहरूले हाम्रो यो अवस्थालाई बुझेर साथ दिनुहुनेछ। यहाँ तपाईँहरूका बिचमा प्रदेश सभाका उम्मेदवार, हाम्रो पार्टीका प्रदेश सभाका सूर्य ध्वजाबाहक उम्मेदवार हरिप्रसाद रिजाल अलि बढी समय लिएर आउनुहुनेछ। मैले एक दिनमा 1 नम्बर र 2 नम्बर वडा भ्याउनु पर्ने जुन बाध्यता छ, उहाँले एक दिनमा एउटा वडामा मात्रै विभिन्न टोलमा पुगेर घर दैलो पनि गर्ने गरी भेटघाटहरू गर्न सक्नुहुनेछ। त्यो सम्भावना, त्यो अनुकूलता उहाँलाई, सहजता उहाँलाई छ हुन्छ। त्यतिखेर तपाईँहरूमध्ये धेरैको उहाँसँग भेटघाट अलिक बढी हुन पनि सक्छ। त्यस हिसाबले पनि म के भन्न चाहन्छु भने उहाँको उपस्थितिमा तपाईँहरूले अलिक बढी अन्तर्क्रिया, अलिक बढी व्यक्तिहरूसँग घर घरमा टोल टोलमा छुटेका ठाउँमा पुग्ने, भेटघाट गर्ने कुरा गर्नुहुनेछ, त्यसो गर्नुहोला। र मैले चाहिँ तपाईँहरूलाई यति मात्र भन्न चाहन्छु कि तपाईँहरू सबैको आशीर्वादले, तपाईँहरूको विश्वासले, तपाईँहरूको साथले, तपाईँहरूको भरोसाले र तपाईँहरूले गर्ने विश्वासले नै हामीले निर्वाचन जित्न सक्छौँ। चुनाव जितेर तपाईँहरूको हितमा काम गर्न सक्छौँ, तपाईँहरूसँग सरसल्लाह गरेर तपाईँहरूको साथ लिएर अघि बढ्न सक्छौँ र यो जिल्लाको तस्विर बदल्न सक्छौँ, मुहार बदल्न सक्छौँ, जिल्लालाई बदल्न सक्छौँ। यो आत्मविश्वास र हिम्मतका साथ हामी तपाईँहरूका बिचमा उपस्थित भएका छौँ। तपाईँहरूलाई एउटा कुरा चाहिँ यो चुजा ठुला गाउँमा आएर भन्नै पर्ने हुन्छ, यहाँ राष्ट्रिय जनमोर्चाको एक खालको वर्चस्व र पकडको लामो सिलसिला थियो, त्यो सिलसिला अब धेरै समय रहने स्थिति छैन। राष्ट्रिय जनमोर्चाभित्र पनि काम गर्ने कालु मकै खाने भालुको स्थिति भयो, काम गर्ने बमबहादुर खत्रीहरू, टिकट पाउने दुर्गा पौडेलहरूको स्थिति सिर्जना भयो।
होगी होइन यो स्थिति सिर्जना भयो अब शिक्षक छोडेर राजनीतिमा लाग्ने निरन्तर काम गर्ने जिल्लामा सबै काम गर्ने बमबहादुर खत्री अब उम्मेदवार हुँदाखेरि मनविक्रमको श्रीमती भएको कारणले दुर्गा पौडेललाई एक पटक होइन दुई पटक होइन तीन पटक होइन बितेको 25 वर्षदेखि उहाँ निरन्तर उम्मेदवार हुँदै आउनु भएको छ बमबहादुर खत्री र दुर्गा पौडेलका बिचमा निर्वाचन गरेर एक भोटले त्यो पनि मोहनविक्रम सिंहको भोटले दुर्गा पौडेललाई जिताउने र बमबहादुर खत्रीलाई हराउने गरी यो क्षेत्रको उम्मेदवारी अहिले तय भएको पोलिट ब्युरोमा मतदान गरिएको कुरा पनि तपाईँहरूलाई जानकारी छ कि छैन म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु किनभने ठुला गाउँमा आएर यो जानकारी तपाईँहरूलाई गराउनु सान्दर्भिक हुनेछ मनासिब हुनेछ र सही हुनेछ भन्ने कुरा पनि लागेको हुनाले म तपाईँहरूका बिचमा यो कुरा भन्नु उपयुक्त ठानेको छु अर्को कुरा म तपाईँहरूलाई सोध्न चाहन्छु 74 सालमा मानुमा मुरी मिसाएर नेकपा एमाले 27,000 भोट थपिदिएर दुर्गा पौडेललाई निर्वाचित गरेर पठाइएको वाम गठबन्धनको तर्फबाट जिताएर पठाइएको हो नि हो कि होइन तर दुर्गा पौडेल त्यसपछि 5 वर्षको अवधिमा तपाईँहरूसँग एकपटक फर्केर आउनुभयो कि आउनु भएन आउनुभयो देख्न पाइएन आउनुभयो कि आउनु भएन तपाईँहरूका बिचमा कहिल्यै फर्केर आउनु भएन होइन यही हो नि कुरा त चिन्नुहुन्छ कि चिन्नुहुन्न चुल्झाको चेलीबेटी भनेर भोट माग्नु भयो फर्केर आउनु भएन नाक मुख देखाउनु भएन 5 वर्ष बिताउनु भयो पहिला एमालेको कान्छे औँला समाउँदै भोट माग्ने र चुनाव जित्ने काममा लाग्नुभयो अहिले नेपाली कङ्ग्रेसको चोर औँला समाउँदै उहाँ हिँड्नु भएको छ यही हो नि उहाँको आफ्नो शक्तिले चुनाव जित्ने कुनै तागत छैन उहाँको पार्टीभित्र पनि बिचरा बमबहादुर खत्रीजीहरू उहाँहरू अन्यायमा पर्नुभएको छ यो स्थिति छ नेपाली कङ्ग्रेसलाई पनि उहाँको उम्मेदवारीले अन्याय गरेको छ दोस्रो पार्टी नेपाली कङ्ग्रेस तर नेपाली कङ्ग्रेसले उम्मेदवारी दिन नपाउने गरी गठबन्धनको उम्मेदवार उहाँ बनेर आउनुभएको छ नेपाली कङ्ग्रेसका साथीहरू पनि असन्तुष्ट हुनुहुन्छ जनमोर्चाभित्रकै मान्छेहरू पनि असन्तुष्ट हुनुहुन्छ बोल्न नसक्नु होला तर मन जलेको छ विस्फोटको स्थिति छ मन तडपिएको छ यो खालको स्थिति उहाँहरूको छ र तपाईँहरूलाई म भन्न चाहन्छु एक पटक जित्नुभयो देख्नुभयो केही गर्न सक्ने होइन फर्केर तपाईँहरूको दुःख सुखमा आउन सक्ने होइन दुःख सुखमा साथ दिन सक्ने होइन साथ दिने होइन फेरि मन नपरी लरी लरी भन्छन् नि हो त्यसै गरी उहाँ उम्मेदवार भएर फेरि आउनुभएको स्थिति छ किन भोट दिने उहाँसँग जवाब छैन हिजो पत्रकारहरूले सोधेछन् एउटा पत्रकार भेटघाटमा केही काम गर्न सक्नु भएन त 5 वर्षमा फेरि चुनाव लड्न आउनुभएको भन्दा हो गर्न सकिएन कोभिड आयो के भयो यस्तो भन्नुभएछ एउटा कुरा चाहिँ भन्न उहाँले छोड्नुभयो मेरा श्रीमान बुढा भए त्यही भएर छोडेर म आउन सकिनँ तपाईँहरूका बिचमा जिल्लावासीका बिचमा भनेर उहाँले चाहिँ भन्न छुटाउनु भएछ त्यति एउटा